नेकपाको दाहाल नेपाल समूहले सरकार विरुद्धको आन्दोलन नरोक्ने चेतावनी दिएको छ। आइतबार युवा र विद्यार्थीहरूलाई आक्रमक आन्दोलनको तयारी गर्न निर्देशन दिएका दाहाल नेपाल समूहको नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आज आम हडताल गर्न समेत तयार रहन कार्यकर्तालाई निर्देशन दिएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। आइतबार युवा र विद्यार्थी नेताहरूलाई शाकाहारी आन्दोलनले नपुग्ने भन्दै आवेग सहितको आन्दोलनको कार्यक्रम बनाउन निर्देशन दिएका अध्यक्ष प्रचण्डले सोमबार भने आम हडतालसम्मका कार्यक्रमका लागि तयार रहन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। प्रचण्ड नेपाल समूहको नेकपाको महिला संगठनको भेलामा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आम हडतालसम्मका कार्यक्रम समेत गर्ने भन्दै त्यसका लागि समेत तयार रहन निर्देशन दिएका हुन्। उनले पार्टी एकीकरणका बेला गरिएका सहमतिमा प्रधानमन्त्री केपी ओली इमानदार नभएका कारण पार्टीमा समस्या आएको समेत बताएका छन्। अध्यक्ष प्रचण्डले पार्टीलाई बलियो बनाउने आफ्नो मनसाय भएको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको शक्ति केन्द्रित गर्ने मनसाय मात्र भएको दावी गरे। उनले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा पुगेकाले आफूहरूले आधिकारिकता पाउने विश्वास गर्दै जनताको अदालतमा जाने समेत बताएका छन्। अदालतमा चलिरहेको मुद्दाबारे हामी अहिले केही भन्न चाहँदैनौँ। हामी अदालतलाई भरोसा गर्न चाहन्छौँ। उसले संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्छ भनेर विश्वास व्यक्त गर्न चाहन्छौँ। हामी निर्वाचन आयोगलाई पनि केही शङ्का गर्न चाहँदैनौँ। उनीहरूले पनि संविधान र ऐन कानुनको व्यवस्था अनुसार नै फैसला गर्नेछन् भनेर विश्वास गर्न चाहन्छौँ। र अदालतमा बहस गर्ने, निर्वाचन आयोगमा छलफल गर्ने जिम्मेवारी कानुन सम्बन्धी काम गरेका अनुभव भएका हाम्रा साथीहरूलाई हामी त्यो जिम्मा दिएका छौँ, हामी जिम्मा दिन चाहन्छौँ। यहाँ पनि अहिले रमन श्रेष्ठ यहाँ आउनुभएको यहीँ हुनुहुन्छ। म उहाँहरूलाई अदालतमा तर्क पुर्याउने संविधानको प्रावधानहरू त्यसको मर्म र भावना बुझाउने जिम्मा उहाँहरूलाई हाम्रो पार्टी चाहिँ संसारको सबभन्दा ठुलो अदालतमा जुन अदालतको फैसला दुनियाँको कुनै ताकतले बदल्न सक्दैन त्यो हो जनताको अदालत। हामी चाहिँ जनताको अदालतमा जान चाहन्छौँ। कार्यक्रममा प्रचण्ड नेपाल पक्षका नेकपाको अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले अधिकारको दुरुपयोग गरेकाले प्रधानमन्त्रीको पदमा बस्न लायक नरहेको टिप्पणी गरे। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको रूपमा अधिकारको दुरुपयोग गरेकाले पदमा बस्न लायक नभएको बताए। प्रधानमन्त्री ओलीले अध्यक्षको कर्तव्य समेत पालना नगरेका कारण पार्टी अध्यक्षको रूपमा पनि उनी बस्न लायक नरहेको अध्यक्ष नेपालको भनाइ छ। उहाँ संस्था बनाउने मान्छे होइन, संस्था बिगार्ने मान्छे। यस अर्थमा यो भ्रममा पनि नपर्नुहोस् र समाजले, सिन्धु समाजले भनिरहेको छ, विश्वले भनिरहेको छ कि यो कदम असंवैधानिक हो। पूर्व प्रधान न्यायाधीशहरूले साफका साथ भन्नुभएको छ, नागरिक समाजका अगुवाहरूले भनेका छन्, सबै राजनीतिक पार्टीहरूले विधानमा उत्रिसकेका छन् र भनिरहेका छन् यो कदम असंवैधानिक हो। नेपाली कङ्ग्रेसले, जनता समाजवादी पार्टीले, जनमोर्चाले, 22 दलीय वाममोर्चाले, अरू त्यसै गरी सामा अनेक दलहरूले भनिरहेका छन्। यसमा सिङ्गो देश एकतिर, केपी ओली एक्लो टुर भएर अर्कोतिर, यस्तो अवस्थामा केपी ओलीले मुख देखाउने कसरी? नेकपाको प्रचण्ड नेपाल समूहले आगामी 9 गते काठमाडौँमा बृहत प्रदर्शन गर्दैछ। काठमाडौँको प्रदर्शनमा 1,00,000 बढी सहभागी गराउन यसअघि अध्यक्ष प्रचण्ड सहित अध्यक्ष माधव कुमार नेपालले निर्देशन दिएका थिए। शान्तिपूर्ण आन्दोलन गर्दै आएको प्रचण्ड नेपाल समूहले गर्ने आगामी आन्दोलन हिंसात्मक बन्न सक्ने आशंका समेत यस बीचमा सुरु भएको छ।